जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 985880 21864 र 985880 20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आज 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। भर्चुअल कार्यक्रममा प्रधानमन्त्री देउवाद्वारा सम्बोधन। संघीय संसद राष्ट्रिय सभाको बैठक अनिश्चित समयका लागि स्थगित। विशेष कारणवश बस्न नसक्ने सूचना जारी। लिपुलेक र कालापानीमा एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतसँग आग्रह। दुई देशबीचको सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न सरकार प्रतिबद्ध। बाँकेको जमुनाहा नाकामा हेल्थ डेस्कमा खटिएका स्वास्थ्य कर्मी नै कोरोना संक्रमित। नाकामा स्वास्थ्य जाँच गर्ने स्वास्थ्य कर्मीको अभाव। अफगानिस्तानमा विश्वकै सबैभन्दा ठूलो मानवीय सङ्कट उत्पन्न। नेपाल सरकारद्वारा सहयोग सामग्री प्रदान। प्रशान्त महासागरमा ज्वालामुखी विस्फोट भएकाले सुनामीको जोखिम। सुनामीबाट बस्न तटीय क्षेत्रका नागरिक सुरक्षित ठाउँमा सार्न थालियो। र पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु। सुदूरपश्चिम प्रदेशले प्रदेश नम्बर 1 माथि शानदार जित दर्ता। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई
कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। आउनुहोस् पोषणयुक्त चम्किलो त्वचा प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट। अब समाचार विस्तारमा। 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। भूकम्पीय सचेतना सुरक्षित संरचना भन्ने नाराका साथ भूकम्प सुरक्षा दिवस मनाइएको हो। भूकम्पले नभई कमजोर संरचनाले मानवीय लगायतको क्षति गर्छ भन्ने चेतना जगाउँदै 2055 सालदेखि माघ 2 गतेलाई भूकम्प दिवसका रूपमा मनाउन सुरु गरिएको हो। दिवसका अवसरमा भूकम्प सुरक्षा दिवस मूल समारोह समितिले ललितपुरको पाटन दरबार क्षेत्रमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले विपद व्यवस्थापन गर्न तीनवटै तहका सरकारको आपसी सहकार्य आवश्यक रहेको बताउनुभयो। 72 सालको भूकम्प पश्चात विपद व्यवस्थापन लगायतका विषयमा महत्वपूर्ण अनुभव हासिल गरिसकेको भन्दै प्रधानमन्त्री देउवाले विगतका कमी कमजोरीबाट पाठ सिकेर अघि बढ्नु बुद्धिमानी हुने धारणा पनि राख्नुभयो। वर्षदेखि कोभिडको महामारीले हामीलाई अटाएको कुरा हेर्न सक्छ। यसरी विभिन्न समयमा विभिन्न रूपमा जुझ्दो र बलियो र खडो चुनावी हाम्रो विपद व्यवस्थापन प्रणाली विद्यालय खासमा छ। साथै विगत खालसी भौतिक संरचनाहरूको विकास र वातावरण नैतिक विकास निर्माणमा जोड दिई विपद विकासलाई गाउँसम्म गाउँदेखि सहरसम्म संस्थागत गर्न जरुरी छ। विपदको पूर्वानुमान गरी कार्यक्रममा गृहमन्त्री बालकृष्ण खानले भूकम्पको क्षतिलाई न्यूनीकरण गर्नका साथै कुनै पनि प्राकृतिक प्रकोपबाट नागरिकको ज्यान नगुमाओस् भन्नेमा सरकार सचेत रहेको बताउनुभयो। हाम्रा सञ्चार जगतका युवा साथीहरू, प्रतिनिधि साथीहरू, तपाईहरू सुरक्षित रहनुहोस् र तपाईहरूको सुस्वास्थ्य राम्रो भइदियोस् र सबै नागरिकलाई सुस्वास्थ्य राख्न सकियोस् भन्ने हार्दिक प्रतिबद्धता व्यक्त गर्दै यो अब भूकम्पको क्षतिलाई पनि हामीले कसरी न्यूनीकरण गर्ने त्यसमा पनि हाम्रो प्रतिबद्धता छ। त्यसरी नै कुनै पनि प्राकृतिक विपदबाट आम नेपाली नागरिकको जीवन नगुमोस् त्यसमा पनि सरकारको राज्यको गम्भीरतापूर्वक दायित्व रहेको छ र भूमिका रहेको छ। दिवसका अवसरमा 2072 सालको भूकम्पका कारण भत्किएका संरचनाको पुनर्निर्माणबारे पनि जानकारी गराइएको थियो। संघीय संसद राष्ट्रिय सभाको बैठक अनिश्चित समयका लागि स्थगित गरिएको छ। माघ 3 गते सोमबार आह्वान गरिएको राष्ट्रिय सभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि नबस्ने गरी स्थगित भएको सूचना संघीय संसद सचिवालयले जारी गरेको छ। संघीय संसदका महासचिव भरतराज गौतमद्वारा जारी सूचनामा विशेष कारणवश स्थगित गरेको उल्लेख गरिएको छ। यसअघि पुस 27 गते बोलाइएको राष्ट्रिय सभा बैठक पनि विशेष कारणवश बस्न नसक्ने सूचना जारी भएको थियो। प्रतिनिधि सभा बैठक पनि पटक पटक सूचना जारी गरेर स्थगित हुँदै आएको छ। संसदीय एमालेको अवरोध र कोरोना संक्रमणको कारण देखाउँदै दुवै सदनका बैठक स्थगित हुँदै आएका छन्।
सरकारले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको भन्दै एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतसँग आग्रह गर्दै आएको जनाएको छ। मन्त्री परिषदका निर्णयबारे जानकारी दिन आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारको धारणा सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट रहेको भन्दै नेपाली भूभाग भएर जाने कुनै किसिमको एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतलाई आग्रह गर्दै आएको बताउनुभयो। उहाँले दुई देशबीचको सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। दुई देशबीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा समस्या समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रही आएको उहाँले बताउनुभयो। पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण, विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। धन्यवाद। त्यस्तै प्रवक्ता कार्कीले भीडभाड हुने क्षेत्रमा कोभिड प्रोटोकल जारी गरेको जानकारी दिनुभयो, जसअनुसार माघ 15 गतेसम्म सिनेमा हल, डान्स बार, जिमखाना, दोहोरी पटके हाटहरू बन्द गर्ने निर्णय भएको छ। विवाह, व्रतबन्ध लगायतका धार्मिक कार्यक्रम पनि जिल्ला प्रशासन कार्यबाट पूर्व स्वीकृति समेत लिनुपर्ने भएको छ। कुनै पनि प्रतियोगितामा कुल क्षमताको 1/3 मात्र दर्शकले प्रतियोगिता हेर्न पाउने व्यवस्था गरिएको छ। मन्त्री परिषदको बैठकले कोरोना संक्रमण बढेको भन्दै रोकथामका लागि यस्तो निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीच प्राकृतिक स्रोत बाँडफाँड गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो। आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप सम्बद्ध 2078 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने, गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने, भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्र सहभागी रहने गरी सञ्चालन गर्ने, साथै त्यस्ता क्रियाकलाप सञ्चालन गर्दा सम्बद्ध 2078 साल माघ 7 गते पश्चात त्यस्तो कार्यक्रममा खोप पूरा मात्रा लगाएका व्यक्तिहरू मात्र उपस्थित हुने गरी गर्ने व्यवस्था मिलाउनु। विभिन्न विद्युत आयोजनाको क्षतिपूर्ति निर्धारणका निम्ति समिति गठन गर्ने निर्णय समेत सरकारले गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। संस्कृति, नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेमकुमार आलेले पशुपति क्षेत्रभित्र रहेको बतास अर्गनाइजेसनबाट सञ्चालित पशुपति धर्मशालाको स्थलगत निरीक्षण गर्नुभएको छ। यसअघि भारत सरकारले अनुदानमा बनाइदिएको धर्मशालामा बतास समूहले होटेल सञ्चालन गरेको पाइएपछि मन्त्री आलेले निरीक्षण गर्नुभएको हो। सो क्रममा मन्त्री आलेले होटलको प्रत्येक कोठाको निरीक्षण गर्नुभएको थियो भने कोठाको दर रेटका बारेमा जानकारी लिनुभएको थियो। निरीक्षणपछि मन्त्री आलेले आफूले नसोचेको कुरा पाएको र धर्मशाला कुनै 7 तारे होटल भन्दा कम नदेखिएको बताउनुभयो। यसबारे छानबिन समितिले सोमबार प्रतिवेदन बुझाउने र त्यसपछि आवश्यक निर्णय लिने उहाँले बताउनुभयो।
मन्त्री आलेले छानबिनको क्रममा दोषी देखेका सबैलाई कारबाही गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। आलेले राजनीतिक प्रतिशोध साध्नका लागि आफूले कुनै काम नगरेको भन्दै आफ्नै पार्टीको भए पनि सरकारी सम्पत्ति दुरुपयोग हुन नदिने स्पष्ट पार्नुभयो। यो 7 स्टार होटलकै सेरोफेरोमा छ जस्तो मलाई लाग्यो। मैले हेरेँ, म एकदम सक्ट पनि भएँ। होइन, यो के कमी कमजोरी भएको छ, कसरी टेन्डर दिइएको छ, होइन, कसको त्यसमा साँठगाँठ छ, त्यसैको लागि त यो समिति गठन भएको हो। समितिले भोलि प्रतिवेदन बुझाइसकेपछि यो विषयमा तपाईँहरू छर्लङ्ग, तपाईँहरूलाई घाम जस्तो यो घाम छ नि माथि, छर्लङ्ग तपाईँहरूलाई हुने गरी हामी तपाईँहरूका माझमा हामी ल्याउनेछौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दुवैजनाले यसको संयुक्त उद्घाटन गर्नुभएको यो धर्मशालाको। यसमा 25 करोड भारत सरकारले लगानी गरेको छ। यो धार्मिक पर्यटन स्थल पनि हो। यहाँ चाहिँ आउने तीर्थालुहरूको लागि सस्तो सुलभ मूल्यमा उनीहरूले बस्न पाउन्। नेपालका नागरिक, भारतका नागरिक लगायत विभिन्न देशका नागरिकहरूले सस्तो सुलभ मूल्यमा यहाँ बस्न पाउन्। पशुपतिनाथ दर्शन गर्न आउने तीर्थयात्रीहरूलाई खान र बस्न सहज होस् भनेर तिलगङ्गामा बनाइएको धर्मशालाको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपति स्थित धर्मशाला संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। तर धर्मशाला भाडामा लिएर महँगो होटल चलाएको भन्दै बतास समूहको आलोचना हुँदै आएको छ। नेपाल सरकारले ठूलो मानवीय संकटको सामना गरिरहेको अफगानिस्तानलाई सहयोग सामग्री पठाएको छ। आइतबार परराष्ट्र मन्त्रालयको नेतृत्वमा मानवीय सहायता सामग्री सहितको हिमालयन एयरलाइन्सको जहाज काबुल पठाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। काबुल प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सहायता सामग्री मन्त्रालयकी सहसचिव सेवा लम्सालले संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरूलाई हस्तान्तरण गर्ने जानकारी दिनुभयो। मन्त्री खड्काका अनुसार संयुक्त राष्ट्र संघले उपलब्ध गराएको सूची अनुसार सहायता सामग्रीमा औषधि, लत्ता कपडा र घरायासी सामग्री, भाँडाकुँडा सहित 14 टनको सामग्री लिएर नेपाली जहाजमा अफगानिस्तानको काबुल गएको हो। उहाँले नेपालको इतिहासमा पहिलो पटक आफ्नै प्रयासमा सरकारलाई कुनै दायित्व नपर्ने गरी सबै सामग्रीहरू व्यवसायीहरूले निशुल्क रूपमा उपलब्ध गराएको जानकारी दिनुभयो। प्रकोप या दैवी प्रकोपको चपेटामा पर्दाखेरि खालि हामीहरूले अन्य मित्र राष्ट्रहरूबाट, कोहीका राष्ट्रहरू त हामीभन्दा पनि अझ कमजोर पनि राष्ट्रहरूबाट पनि हामीले दान अनुदान प्राप्त गर्ने खालको एउटा अभ्यासहरू हामीले भोगिरहेका छौँ। विश्वका जनताहरू जहाँसुकै कुनै कुनामा भए पनि सङ्कटमा पर्दाखेरि हामी पनि मानवीय सहयोग पुर्याउनको लागि त्यो सामर्थ्य नेपालले राख्छ भन्ने एउटा चाहिँ उदाहरण पेश गर्नको लागि पनि आजको यो प्रयास हो। र यसले नेपालको एउटा छवि र प्रतिष्ठालाई पनि अन्तर्राष्ट्रिय जगतमा बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र मलाई लाग्छ यो एउटा ऐतिहासिक प्रयास पनि हो हाम्रो। यो सहयोग आज यहाँबाट जहाज उडेपछि काबुलमा ल्यान्ड गर्छ र त्यसपछि त्यहाँ संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरू आएर हाम्रो चाहिँ यो टोलीको नेतृत्व हाम्रो परराष्ट्र मन्त्रालयका सहसचिव चाहिँ सेवा लम्सालजीले नेतृत्व गर्दै हुनुहुन्छ। गत अगस्टमा तालिबानले सत्ता कब्जा गरेसँगै अफगानिस्तानमा विश्वकै सबैभन्दा ठूलो मानवीय संकट उत्पन्न भएको छ। तालिबान सत्तामा आएसँगै अन्तर्राष्ट्रिय सहयोग रोकिएकाले अफगानिस्तानमा मानवीय संकट उत्पन्न भएको हो। बाँकेमा अत्याधिक चिसो र शीतलहर बढेपछि जिल्ला विपद व्यवस्थापन समिति बाँकेले चिसो प्रभावित विपन्नलाई उनीहरू बसेकै स्थानमा पुगेर न्यानो कम्बल वितरण गरेको छ। बाँकेका निमित्त प्रमुख जिल्लाधिकारी टोपेन्द्र केसीले नेपालगञ्जको बागेश्वरी मन्दिर परिसरमा रहेका तथा विभिन्न स्थानमा आश्रय लिएका विपन्न नागरिकलाई उनीहरू बसेकै स्थानमा पुगेर कम्बल वितरण गरिएको बताएका छन्। शीतलहर आकस्मिक योजना 2078 अन्तर्गत विपद व्यवस्थापन समितिले 600 थान कम्बल खरिद गरी चिसो प्रभावितहरूलाई उनीहरू बसेकै स्थानमा पुगेर न्यानो कम्बल वितरण गरिएको हो। बाँकेमा चिसो तथा शीतलहरबाट करिब 26,000 प्रभावित हुने आकलन गरिएको छ। यो अवसरमा प्रशासकीय अधिकृत रामकुमार सोनकर, जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपाने, विपद व्यवस्थापन समितिले बाँकेका सूचना व्यवस्थापन अधिकृत रूपन गेवाली लगायतको टोलीले विपन्न मजदुर
सडककापेक्षी मानवको खोजी गर्दै शनिबार राति कम्बल वितरण गरेको थियो। भारतबाट फर्केका यात्रुको कोरोना जाँचमा जमुनाहा हेल्थ डेस्कमा खटिएका स्वास्थ्य कर्मी नै संक्रमित हुन पुगेका छन्। नाकामै कोरोना भाइरसको परीक्षणका लागि खटिएका 17 जना स्वास्थ्य कर्मीमा 9 जना संक्रमित भएका छन्। हेल्थ डेस्कमै खटिएका कर्मचारी कोरोना भाइरसबाट संक्रमित हुन थालेपछि नाकामा स्वास्थ्य जाँच गर्ने स्वास्थ्य कर्मीको अभाव हुन थालेको र सेवा प्रदान गर्न समस्या भएको नाकाको हेल्थ डेस्कका चिरञ्जीवी गेवालीले बताएका छन्। पछिल्लो केही दिन यता नेपालगञ्जको जमुनाहा नाकाबाट घर फर्किने नेपालीको संख्या ह्वात्तै बढेको छ। उनीहरू फर्किएसँगै नेपालमा कोरोना संक्रमणको जोखिम समेत बढेको छ। नाकामा पुस 19 गतेदेखि 30 गतेसम्म 336 जना कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले हेल्थ डेस्कमा कार्यरत ल्याबका कर्मचारी र पारामेडिक्सलाई कोरोना पुष्टि भएको बताएका छन्। संक्रमित सबैजना स्वास्थ्य कर्मीमा सामान्य रुखाखोकी देखिएको छ। नाकामा 17 जना स्वास्थ्य कर्मी परिचालन गरिएको थियो। मास्क एप्रोन लगाएर काम गरिरहेका स्वास्थ्य कर्मी समेत कोरोनाको जोखिममा रहेका छन्। भीड व्यवस्थापनलाई सहज बनाउन स्वास्थ्य कर्मीलाई नै सकस परेको बताइएको छ। केही समय मत्तर हुँदै गएको कोरोनाको तेस्रो लहर अहिले देशभर फैलिएको छ। विश्वव्यापी रूपमा फैलिएको तेस्रो लहरबाट नेपाल पनि अछुतो रहन सकेन। यसको प्रभाव दिन प्रतिदिन फैलँदो छ। बाक्लो जनसङ्ख्या भएका काठमाडौँ, ललितपुर र भक्तपुरमा थोरै केन्द्र भएपछि खोप लगाउन जानेले शास्ति त पाएका छन् नै, भीडबाट संक्रमण फैलिने जोखिम पनि उत्तिकै बढेको छ। यसै सम्बन्धी एक रिपोर्ट। नेपालमा एक साता यता कोरोनाको संक्रमण दर उच्च गतिमा बढिरहेको छ। कोरोना संक्रमितको संख्या दैनिक वृद्धि भएसँगै सरकारले 25 जना भन्दा धेरै जम्मा हुन नपाउने निर्देशन दिइसकेको छ भने माघ 25 गतेसम्मका लागि शैक्षिक संस्था बन्द गर्ने निर्णय पनि गरिसकेको छ। केही समय मत्थर हुँदै गएको कोरोनाको तेस्रो लहर अहिले देशभर फैलिरहेको छ। विश्वव्यापी रूपमा फैलिएको तेस्रो लहरबाट नेपाल पनि अछुतो रहन सकेको छैन। यसको प्रभाव दिन प्रतिदिन फैलदो छ। अझ भारतमा काम गर्न गएका नेपालीहरू भारतमा कोरोना संक्रमण दर वृद्धि हुन थालेपछि धमाधम नेपाल फर्कन थालेका छन्। नेपाल फर्कने क्रममा सीमामा एन्टिजेन र PCR परीक्षणमा जोड दिनुपर्ने देखिन्छ। यदि संवेदनशील क्षेत्रमा परीक्षण नगरी घर जाने दिने हो भने संक्रमितको संख्या वृद्धि हुने देखिन्छ। कतिपय सीमा क्षेत्रमा परीक्षणको दर बढाइएको पाइएको छ भने कतिपय ठाउँमा होल्डिङ सेन्टर निर्माण गरिएको छ। तर यो क्रम सबै नाकामा भने छैन। अहिले हरेक क्षेत्रका व्यक्ति सचेत भएकाले पहिलेको जस्तो भयावह स्थिति आउने आकलन कमै गरिएको छ। अहिले परीक्षण दर बढेसँगै संक्रमित बढे पनि पहिलो चरणको जस्तो खतरनाक नरहेको विज्ञहरूले बताउँदै आएका छन्। त्यसैगरी सरकारले आजदेखि कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारमा खटिएका अग्रपङ्क्तिका व्यक्तिहरूलाई खोपको मात्रा थप बुस्टर डोज दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाइसकेको 6 महिना पुरा भएका व्यक्तिहरूलाई बुस्टर डोज दिने निर्णय गरेको हो। सोही निर्णयअनुसार आजबाट अग्रपङ्क्तिमा खटिने व्यक्तिहरूलाई दिन थालिएको हो। अग्रपङ्क्तिमा खटिने नेपाल प्रहरी, ट्राफिक प्रहरी, नेपाल आर्मी, विमानस्थल, भन्सार लगायतका अग्रपङ्क्तिमा काम गर्नेहरूलाई आजदेखि र 60 वर्षभन्दा माथिका नागरिकहरूलाई 14 गतेदेखि बुस्टर डोज दिन लागि हो। कोभिड-19 विरुद्धको यो खोप चाहिँ अहिले हामी चाहिँ अर्को चरणमा प्रवेश गरेका छौँ। अब आजदेखि चाहिँ तेस्रो डोज अथवा चाहिँ बुस्टर डोज यो भनेर आजदेखि हामीले चाहिँ अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मी जसमा चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी तथा जनपद प्रहरीहरू, ट्राफिक प्रहरीहरू र साथसाथै चाहिँ नेपाल सरकारको चाहिँ विमानस्थल, भन्सार कार्यालय र सीमा नाकाहरूमा काम गर्नेहरूको लागि चाहिँ प्राथमिकताको आधारमा तेस्रो डोज दिएको छ। यो तेस्रो डोज भनेको नि पहिलो र दोस्रो डोज जे मात्रामा जे भ्याक्सिन दिएको हो त्यही नै भ्याक्सिन त्यही मात्रामा नै दिइने हो र यो चाहिँ सामान्यतया 6 महिनापछि दिनुपर्ने हो र विविध कारणहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ भर्खरै सुरु गरेका छौँ। यो चाहिँ क्रमशः अन्य सबै लक्षित वर्गहरूमा चाहिँ क्रमशः दिइँदै जानेछ। सामान्यतया आजभोलि चाहिँ अलिक भिड बढ्न थालेपछि हामीले दिनमा चाहिँ लगभग 600 को हाराहारीमा दिइरहेका छौँ र कुनै दिन चाहिँ 600 भन्दा बढी पनि पुगेको छ। र अहिले हामीसँग यहाँ चाहिँ कोभिसिल्ड अथवा एस्ट्राजेनिका, भेरोसेल र जोन्सनको जानसेन भन्ने खोप 3 प्रकारका खोपहरू चाहिँ हामीले दिइराखेका छौँ। माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढेको छ।
काठमाडौँ जिल्ला प्रशासनले सार्वजनिक स्थानहरू, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदि प्रवेश गर्दा यही माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड हेरेर मात्रै प्रवेश दिने व्यवस्था गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको भिड बढेको छ। बाक्लो जनसङ्ख्या भएका काठमाडौँ, ललितपुर र भक्तपुरमा थोरै खोप केन्द्र भएपछि खोप लगाउन जानेले स्वास्थित्व पाएका छन् नै त्यस भिडबाट सङ्क्रमण फैलिने जोखिम पनि उत्तिकै बढेको छ। जी न्युज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। प्रदेश 2 को नामाकरण र स्थायी राजधानी तोक्ने प्रक्रिया सुरु भएपछि व्यवसायीहरूले जनकपुर धाममा राजधानी बनाउन दबाब दिएका छन्। जनकपुर धाम उद्योग वाणिज्य संघले मुख्यमन्त्री सहित मन्त्रीहरूलाई छुट्टा छुट्टै ज्ञापन पत्र बुझाउँदै जनकपुर धामलाई राजधानी घोषणा गर्न माग गरेका हुन्। राजधानी नतोकिएकै कारण प्रदेशमा लगानी गर्न तयार रहेका देश र देश बाहिरका लगानीकर्ताहरू अन्यत्र जान थाल्दा प्रदेशको आर्थिक विकासमा असर परिरहेकाले राजधानी तोकेर छिटो निकास दिनु जरुरी रहेको ज्ञापनमा उल्लेख गरिएको छ। प्रदेशको भौगोलिक परिवेश, ऐतिहासिक पृष्ठभूमि, प्रदेशको जनताको पहुँच समेतको दृष्टिले जनकपुर धामलाई नै राजधानी घोषणा गरी निकास दिनेतर्फ ठोस कदम चाल्न ज्ञापन पत्रमा आग्रह गरिएको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री लालबाबु राउतले नाम र राजधानी तोक्ने काम प्रदेशसभाको 2/3 बहुमतले गर्ने बताएका छन्। उनले संवैधानिक व्यवस्था अनुसार यो कार्यक्रममा हुइप लगाउने प्रावधान नभएकाले 2/3 बहुमतले नै निर्णय हुने बताएका हुन्। संघका महासचिव मनोज कुमार शाहले जनकपुर धामलाई राजधानी नतोक्न षड्यन्त्र भइरहेकाले आफूहरूले ज्ञापन पत्र बुझाएको बताएका छन्। उनका अनुसार सबै राजनीतिक दलको संसदीय दलका नेता समेतलाई ज्ञापन पत्र बुझाइनेछ। प्रदेशको नामाकरण र राजधानी तोक्नका निम्ति दलीय सहमतिको प्रयास गरे पनि हुन सकेको छैन। आज बस्न लागेको प्रदेशसभाको बैठकमा सभामुखको संयोजकत्वमा बनेको समितिले नामाकरण र राजधानी तोक्ने विषयमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्दैछ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा कोरोनाको संक्रमणको दर तीव्र रूपमा बढेपछि जिल्ला प्रशासन कार्यालयले कडाई गर्न थालेको छ। जिल्लामा कोरोना संक्रमण फैलिन नदिन 12 बुँदे स्वास्थ्य सुरक्षा मापदण्ड सम्बन्धी आदेश जारी गरेको हो। जिल्लाभर लागू हुने गरी शनिबार राति 12 बजेदेखि स्मार्ट लकडाउन गरिएको छ। प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले शनिबार कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर गरी यसको रोकथाम, नियन्त्रण र उपचारलाई थप प्रभावकारी बनाउन उक्त आदेश जारी गरेका हुन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा कोरोनाको संक्रमणको दर तीव्र रूपमा बढेपछि जिल्ला प्रशासन कार्यालयले कडाई गर्न थालेको हो। जी नेपाल न्युजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू। आज 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। भर्चुअल कार्यक्रममा प्रधानमन्त्री देउवाद्वारा सम्बोधन। संघीय संसद राष्ट्रिय सभाको बैठक अनिश्चित समयका लागि स्थगित। विशेष कारणवश बस्न नसक्ने सूचना जारी। लिपुलेक र कालापानीमा एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतसँग आग्रह। दुई देशबीचको सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न सरकार प्रतिबद्ध। बाँकेको जमुनाहा नाकामा हेल्थ डेस्कमा खटिएका स्वास्थ्य कर्मी नै कोरोना संक्रमित। नाकामा स्वास्थ्य जाँच गर्ने स्वास्थ्य कर्मीको अभाव। अफगानिस्तानमा विश्वकै सबैभन्दा ठूलो मानवीय संकट उत्पन्न। नेपाल सरकारद्वारा सहयोग सामग्री प्रदान। प्रशान्त महासागरमा ज्वालामुखी विस्फोट भएकाले सुनामीको जोखिम। सुनामीबाट बस्न तटीय क्षेत्रका नागरिक सुरक्षित ठाउँमा सार्न थालियो। र पीएम कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु। सुदूरपश्चिम प्रदेशले प्रदेश नम्बर 1 माथि शानदार जित दर्ता। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नुभएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नेहा एब्सेन्ट मैम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। गैर आवासीय नेपाली संघ NRNA को विवाद अन्त्य गरेर निर्वाचन सम्पन्न गर्न एक उपसमिति गठन गरिएको छ। संघको शनिबार बसेको 81औं बैठकले संघका पूर्व अध्यक्ष शेष घलेको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको हो। यसअघि संघका अध्यक्षका प्रत्याशी सहित पूर्व अध्यक्षहरूको बैठकले 10औं महाधिवेशन सम्पन्न गर्न 4 बुँदे सहमति गरेको छ। सहमति अनुरूप सो समितिलाई 26 जनवरी भित्र प्रतिनिधि विवाद मिलाउन जिम्मा दिएको छ। समिति सदस्यमा संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, संरक्षक जीवा लामिछाने, देवमान हिराचन, भवन भट्ट, रामप्रताप थापा र वर्तमान अध्यक्ष कुमार पन्त रहेका छन्। त्यस्तै बैठकले संघको 10औं महाधिवेशन तथा आईसीसी निर्वाचन सम्बन्धी सबै समस्याहरूको विधान सम्मत निष्पक्ष ढंगले समाधान गर्ने 28 फेब्रुअरी 2022 सम्ममा संघको 10औं महाधिवेशन तथा निष्पक्ष चुनाव सम्पन्न गर्न समितिले महाधिवेशन प्रतिनिधिहरूको अन्तिम नामावली संघको विधान र नियमावली अन्तर्गत रहेर 26 जनवरी 2022 सम्म अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष मार्फत निर्वाचन समितिलाई उपलब्ध गराउने निर्णय गरेको छ। समितिले आवश्यक ठानेमा कानूनी, आईटी लगायतका विशेषज्ञहरू रहेको स्वतन्त्र समितिहरू गठन गर्न सक्ने र संघका कार्यकारी निर्देशक तथा NRNA सचिवालयले उक्त समितिलाई सघाउन सक्ने निर्णय भएको छ। संघका अध्यक्ष कुमार पन्तको अध्यक्षतामा भएको बैठकले नयाँ नेतृत्वको लागि निर्वाचन 28 फेब्रुअरीको लागि तय भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको 10औं नगरसभा आइतबार सम्पन्न भएको छ। नगरसभाले भू उपयोग र जग्गा व्यवस्थापनलाई व्यवस्थित, वैधानिक र पारदर्शी बनाउने उद्देश्यका साथ भू उपयोग ऐन संशोधन सहित पारित गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरका अनुसार नगरसभाले नगर सञ्चार नीति 2078 पनि संशोधन सहित पारित गरेको छ। नगरसभाले नेपालगञ्ज उपमहानगरपालिका र ओडा कार्यालयहरूको आर्थिक विवरण र रकमान्तरण गर्ने निर्णय गरेको छ। नगरसभालाई सम्बोधन गर्दै नगर प्रमुख डाक्टर धवल शमशेर राणाले आफूहरूको कार्यकाल सफल भएको बताउनु भएको छ। उहाँले विकास कार्य निरन्तर चल्ने भन्दै चालु आर्थिक वर्षका कार्यक्रम छिटोभन्दा छिटो सम्पन्न गर्न जनप्रतिनिधि र कर्मचारीहरूमा आग्रह गर्नु भएको छ। निकुञ्ज सुरक्षार्थ खटिएको खड्गदल गढमा कार्यरत नेपाली सेनाका अमलदार गुप्तबहादुर थापाको हात्तीको आक्रमणबाट मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार हात्तीको आक्रमणमा परि गम्भीर घाइते थापाको उपचारका क्रममा शनिबार राति 11 बजे पुरानो मेडिकल कलेजमा मृत्यु भएको हो। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक नरहरी अधिकारीका अनुसार बागलुङको फिम्ती गाउँपालिका 4 घर भई खड्गदलगढमा कार्यरत 35 वर्षीय थापा शनिबार साँझ 6 बजे निकुञ्ज सुरक्षार्थ साइकल गस्तीमा निस्किएका थिए। उक्त समयमा उनलाई निकुञ्जमै जंगलले हात्ती धुर्बेले आक्रमण गरेको थियो। सरकारले आजदेखि कोरोना विरुद्ध बुस्टर मात्रा खोप दिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले
पत्राचार गर्दै आजदेखि खोप दिन भनेको छ। सातवटै प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रहरू र 77 वटै स्वास्थ्य कार्यालयलाई विभागले पत्राचार गर्दै बुस्टर मात्रा खोप लगाउन भनेको छ। यसैगरी बाँकेमा पनि कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन सुरु गरिएको छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा अग्रपंक्तिमा खटी सार्वजनिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई बुस्टर डोज खोप दिन सुरु गरिएको हो। 2077 चैत्र मसान्तसम्म पहिलो मात्रा खोप लगाई समयावधिभित्र दोस्रो मात्राको खोप लगाएर 6 महिना पुगेका अग्रपंक्तिमा खटिएर काम गर्ने व्यक्तिहरूलाई आजबाट बुस्टर डोज खोप दिन सुरु गरिएको स्वास्थ्य कार्यालय बाँकेका खोप सुपरभाइजर नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। श्रेष्ठका अनुसार अग्रपंक्तिमा खटिएर काम गर्नेलाई बुस्टर डोज खोप लगाउन सुरु गरिएको हो। बाँकेको नेपालगञ्ज र कोहलपुर गरी 2 स्थानबाट बुस्टर डोज खोप लगाउन सुरु गरिएको छ। नेपालगञ्जको भेरी अस्पतालको इमर्जेन्सी सेवाको अगाडि र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरबाट खोप केन्द्र सञ्चालन गरिएको श्रेष्ठले बताएका छन्। खोप लगाउन जाँदा खोप कार्ड र परिचय पत्र आवश्यक पर्ने उहाँले जानकारी दिनुभएको छ। त्यसैगरी 60 वर्ष उमेर माथिका नागरिकहरूलाई माघ 14 गतेदेखि बुस्टर डोज खोप लगाइने बताइएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढेसँगै पुनर्वास नगरपालिकासँग जोडिएका खुला सीमा नाकामा कडाई गरिएको छ। छिमेकी मुलुक भारतमा दैनिक हजारौंको संख्यामा कोरोना भाइरस संक्रमित देखा परेपछि त्यसको असर नेपालमा पर्न सक्ने भन्दै सुरक्षा निकायले सीमा नाकामा कडाई गरेको हो। खुला सीमा नाकाबाट भइरहेको आवत जावतलाई व्यवस्थित र सुरक्षित बनाउनका लागि नगरपालिका अन्तर्गत टोके बजार बाहेक अन्य सबै नाका पूर्ण रूपले बन्द गर्ने निर्णय गरेको नगरपालिकाले जनाएको छ। डोके बजार सीमा नाकामा पनि उच्च सतर्कता अपनाउनका साथै स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउनका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई अनुरोध गर्ने निर्णय गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज भट्टले बताएका छन्। नेपालमा आइतबार 4961 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12573 पीसीआर परीक्षणका क्रममा 4534 जना र 2569 एन्टिजेन परीक्षणका क्रममा 427 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,55,206 पुगेको छ। त्यस्तै कोरोनाका कारण हालसम्म नेपालमा 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,620 जनाले ज्यान गुमाएका छन्। त्यस्तै गत 24 घण्टामा 435 जना निको भएका छन्। हाल मुलुकभर 25,680 सक्रिय संक्रमित आइसोलेसन र 121 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापान र अमेरिकाले सुनामी आउन सक्ने चेतावनी दिएका छन्। प्रशान्त महासागरमा ज्वालामुखी विस्फोट भएकाले सुनामीको जोखिम बढेको भन्दै त्यहाँका मौसम विभागले चेतावनी दिएका हुन्। जापानको मौसम विभागले 3 मिटर उचाइमा सुनामीको लहर आउन सक्ने सम्भावना रहेको जनाएको छ। त्यस्तै अमेरिकाको क्यालिफोर्निया, ओरेगन, वाशिंगटन, अलास्का लगायत क्षेत्रमा सुनामीको खतरा रहेको बीबीसीले जनाएको छ। यस्तै रुसले पनि सुनामीको चेतावनी जारी गरेको छ। सुनामीबाट बस्न तटीय क्षेत्रका नागरिक सुरक्षित स्थानमा सारिएका छन्। अब खेल समाचार। पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत सुदूरपश्चिम प्रदेशले प्रदेश नम्बर 1 माथि शानदार जित दर्ता गरेको छ। समूह ए अन्तर्गत प्रतियोगिताबाट बाहिरिसकेको सुदूरपश्चिमले प्रदेश 1 लाई 7 विकेटले पराजित गरेको हो। पराजयसँगै सेमी फाइनलमा प्रवेश गर्ने प्रदेश 1 को सम्भावना पनि टुङ्गिएको छ भने यस समूहबाट त्रिभुवन आर्मी क्लब अन्तिम चरणमा प्रवेश गरेको छ। समूह एबाट लगातार 3 खेल जित्दै 6 अङ्कका साथ नेपाल एफपीएफ क्लब समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरिसकेको छ। खेलमा 159 रनको लक्ष्य सुदूरपश्चिमले 19.1 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। त्यस्तै आइतबार नै भएको अर्को खेलमा गण्डकी प्रदेशलाई 5 विकेटले पराजित गर्दै लुम्बिनीले दोस्रो जित दर्ता गर्न सफल भयो। दोस्रो जित दर्ता गरे पनि लुम्बिनी भने यस अघि नै प्रतियोगिताबाट बाहिरिसकेको थियो। 4वटै खेलमा पराजय भोगेको गण्डकी पनि प्रतियोगिताबाट बाहिरिसकेको छ। खेलमा गण्डकीले दिएको 105 रनको लक्ष्य लुम्बिनीले 13.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 19.1 ओभरमा अल आउट हुँदै 104 रन जोड्यो।
हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। भर्चुअल कार्यक्रममा प्रधानमन्त्री देउवाद्वारा सम्बोधन। संघीय संसद राष्ट्रिय सभाको बैठक अनिश्चित समयका लागि स्थगित। विशेष कारणवश बस्न नसक्ने सूचना जारी। लिपुलेक र कालापानीमा एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतसँग आग्रह। दुई देशबीचको सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न सरकार प्रतिबद्ध। बाँकेको जमुनाहा नाकामा हेल्थ डेस्कमा खटिएका स्वास्थ्य कर्मी नै कोरोना संक्रमित। नाकामा स्वास्थ्य जाँच गर्ने स्वास्थ्य कर्मीको अभाव। अफगानिस्तानमा विश्वकै सबैभन्दा ठूलो मानवीय सङ्कट उत्पन्न। नेपाल सरकारद्वारा सहयोग सामग्री प्रदान। प्रशान्त महासागरमा ज्वालामुखी विस्फोट भएकाले सुनामीको जोखिम। सुनामीबाट बस्न तटीय क्षेत्रका नागरिक सुरक्षित ठाउँमा सार्न थालियो। र पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु। सुदूरपश्चिम प्रदेशले प्रदेश नम्बर 1 माथि शानदार जित दर्ता। हौस् त अहिलेको लागि जी नेपाल एसडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै